नमस्कार साथीहरू। तपाईँहरूलाई फ्लटर डेभ च्यानलमा स्वागत छ। आज चाहिँ हामी फ्लटर एप क्रिएट गर्छौँ र त्यसको फोल्डर स्ट्रक्चरहरूको बारेमा जान्नेछौँ। अस्तिको भिडियोमा चाहिँ हामीले फ्लटरको एसटिके तथा एन्ड्रोइड स्टुडियो हामीले इन्स्टल गरेको थियौँ र आज चाहिँ हामी फ्लटर एप क्रिएट गर्नेछौँ है त। ओके, सुरुमा चाहिँ म एउटा फोल्डर बनाउनेछु। फोल्डरको नाम चाहिँ फ्लटर ट्युटोरियल एप भनेर बनाउनेछु म। ओके, यो फोल्डरभित्र अब चाहिँ हामीले जति पनि गर्छौँ त्यो यो फोल्डरभित्र गर्नेछौँ हामीले एपहरू बनाउने। ओके, म चाहिँ यसलाई टर्मिनलमा खोल्नेछु। तपाईँहरूको विन्डोजमा चाहिँ गर्नुभयो भने कमान्ड प्रम्प्ट खुल्नेछ। ओके, अब यहाँ चाहिँ अब हामीले फ्लटर एप हाम्रो क्रिएट गर्छौँ। फ्लटर एप क्रिएट गर्नको लागि सिम्पल एउटा कमान्ड छ, फ्लटर क्रिएट अनि हाम्रो एपको नाम। अब हाम्रो एपको नाम क्रिएट गर्दा जहिले पनि हाम्रो स्मल लेटरमा हुनुपर्छ र दुईवटा वर्ड छ भने चाहिँ तिनीहरूलाई जोड्नको लागि चाहिँ हामीले अन्डरस्कोर युज गर्नेछौँ। ओके, हाम्रो एपको नाम चाहिँ डेमो एप दिउँ अहिले, डेमो एप। र यसले चाहिँ अब एप क्रिएट गर्नको लागि केही समय लाउनेछ। ओके, हाम्रो एप चाहिँ क्रिएट भइसकेको छ र यसले केही टाइम लिइरहेछ। ओके, हाम्रो एप क्रिएट भइसकेको छ र मैले चाहिँ यहाँनिर एन्ड्रोइड टुल्सहरू पहिले नै इन्स्टल गरिसकेको छ, यहाँनिर एक्सेप्ट गरिसकेको छ लाइसेन्सहरू। तपाईँहरूकोमा चाहिँ सुरु गर्नु हो भने चाहिँ यहाँनिर एन्ड्रोइड टुल्स लाइसेन्स नट इन्स्टल भनेको हुन्छ। त्यसको लागि चाहिँ अब तपाईँले यहाँको ठ्याक्कै यहाँको कपी गरेर पेस्ट गरिदिनु अनि जे माग्छ यस यस गर्दै जानु होला है त। केही प्रब्लम छ भने तपाईँहरूले कमेन्ट बक्समा पनि आफ्नो प्रब्लम राख्न सक्नुहुन्छ अथवा मलाई इन्स्टाग्राममा फलो गरेर मलाई प्रब्लमहरू भन्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामी फोल्डरभित्र जाऊँ हाम्रो। यहाँ चाहिँ अब केही फोल्डर र फाइलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीलाई मेनली चाहिने भनेको चाहिँ लिप फोल्डर अनि pubspec.yaml भन्ने यो फाइल, यो मात्रै हामीलाई चाहिन्छ। अरू पनि चाहिन्छ, प्रायः हामीले बुझ्नुपर्ने भनेको मेन यी दुईवटा हो। र यो हाम्रो एन्ड्रोइड फोल्डरभित्र चाहिँ हाम्रो सम्पूर्ण एन्ड्रोइडको कोडहरू हुन्छ र आइओएसभित्र चाहिँ कोटिलको आइओएसमा चाहिँ आइफोनको लागि चाहिने कोडहरू रहेको हुन्छ। ओके, तपाईँहरूले चाहिँ अब आफ्नो मनपर्ने कोड एडिटर, मलाई चाहिँ भिएस कोड युज गर्ने गर्छु, त्यस कारणले गर्दा म सिधै भिएस कोडबाट खोल्नेछु यसलाई। ओके, ओपन विथ मैले भिजुअल स्टुडियो गरेँ है त। ओके, मेरो भिजुअल स्टुडियो खोलिसकेको छ। ओके, तपाईँहरूकोमा चाहिँ अहिले यहाँनिर भिजुअल स्टुडियोमा फ्लटरको एक्सटेन्सनहरू हाल्नुपर्ने हुन्छ। यदि हाल्नुभएको छैन भने चाहिँ त्यसको लागि तपाईँहरूले एक्सटेन्सनमा क्लिक गर्नुहोस् अनि यहाँनिर फ्लटर भनेर सर्च गर्नु होला। फ्लटर सर्च गर्ने बित्तिकै तपाईँहरूको यहाँ आउँछ यसरी र यो फ्लटरको यहाँनिर तपाईँले इन्स्टल गर्ने अप्सन आउँछ। मेरोमा इन्स्टल गरिसकेको छ, सो डिसेबल भन्ने अप्सन आएको छ। साथसाथै त्यसमा डाट भन्ने पनि हुन्छ, यो डाटको पनि इन्स्टल गर्नुपर्ने छ तपाईँहरूले। मैले दुइटै इन्स्टल गरिसकेको छ। ओके, अब यहाँनिर अब हामीले के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर फाइलहरूभित्र गएर हेर्नेछौँ। लिप फोल्डरभित्र चाहिँ हाम्रो एउटा फाइल छ मेन डट भन्ने फाइल। ओके, यो भनेको चाहिँ हाम्रो हाम्रो एप्लिकेसन रन हुँदाखेरि एक्जिक्युट हुने फाइल हो। यहाँ चाहिँ सम्पूर्ण कुराहरू हामीले यही फोल्डरभित्र लेखिन्छ। यहाँ चाहिँ अब तपाईँहरूको मेन मेथडदेखि लिएर अनि अन्य क्लासहरू सबै सबै रहेको छ है त्यहाँनिर चाहिँ। अनि pubspec.yaml मा चाहिँ अब तपाईँहरूको एपको डिस्क्रिप्सन, नेमहरू, साथसाथै तपाईँहरूले अरू डेभलपरहरूबाट युज गर्नुभएको प्याकेजहरू अनि यहाँनिर तपाईँहरूले एसेटहरू हुन्छ, जस्तै तपाईँको इमेजहरू, फन्टहरू सम्पूर्णको यहाँनिर तपाईँहरूले खुलाउनु पर्ने हुन्छ। यहाँनिर यहाँ यहाँ यहाँनिर लेखिसकेपछि डिटेल्स दिइसकेपछि मात्रै तपाईँहरूले युज गर्न सक्नुहुन्छ आफ्नो एपमा। ओके, अब हाम्रो यहाँनिर आइसकेको छ। यहाँनिर एउटा कोड चाहिँ अटोमेटिकली जेनेरेट भइसकेको छ। यो चाहिँ फ्लटरले आफै गर्नेछ जहिले पनि तपाईँको एउटा फर्स्ट एप क्रिएट गर्दाखेरि। यसलाई हामीले रन गरेर हेर्छौँ है त के रहेछ भनेर। त्यसको लागि चाहिँ म त्योभन्दा अगाडि म मेरो मोबाइलको स्क्रिन तपाईँहरूलाई मिरर गरेर देखाउँछु। टर्मिनल खोल्छु म। मेरो मोबाइलको स्क्रिन आइसकेको छ यहाँनिर र अब म यो रन गरेर हेर्छु।
ओके अब हामीले रन गर्नको लागि चाहिँ यहाँनिर रन स्टार्ट डिबगिङ अथवा स्टार्ट डिबगिङ गर्दा पनि हुन्छ। म स्टार्ट डिबगिङ गर्छु। के तपाईँहरूले फर्स्ट रन गर्दा चाहिँ जहिले पनि हल्का टाइम चाहिँ लिन्छ, किनभने डिबग एपी बिल्ड गर्छ यसले, अनि त्यस कारणले हल्का टाइम लाग्छ फर्स्ट टाइम। ओके यहाँ चाहिँ अब हाम्रो एप यहाँनिर बिल्ड भइसकेको छ र हाम्रो तपाईँलाई स्क्रिनमा दिन सक्नुहुन्छ फ्लटर डेमो होम पेज भनेर एप पनि आइसकेको छ। सट्ट हामीले कोड हेर्दाखेरि चाहिँ यहाँनिर हाम्रो एउटा मेन मेथड रहेको छ। मेन मेथडभित्र चाहिँ रन एप भन्ने मेथड छ, जहाँ चाहिँ एउटा क्लास माई एप भन्ने क्लास कल भएको छ है त। यहाँनिर आर्गुमेन्टमा चाहिँ माई एप भन्ने क्लास रहेको छ। अब यहाँनिर क्लास माई एप हेर्दाखेरि चाहिँ यहाँनिर यो भित्र चाहिँ एउटा मेथड रहेछ जुन चाहिँ बिल्ड मेथड भन्ने रहेछ, अनि यसले चाहिँ मटेरियल एप रिटर्न गर्दो रहेछ। ओके मटेरियल एप भनेको के अहिले जस्तो जान्नुपर्ने, यो सबभन्दा टप लेयरमा हुन्छ, हाम्रो एपको टपमा हुन्छ यो चाहिँ मटेरियल एप भन्ने। अनि यसले चाहिँ टाइटल थिम अनि होम भन्ने प्रोपर्टी यसको रहेछ। ओके अनि होम पेजमा भनेको चाहिँ एउटा माई होम पेज भन्ने क्रिएट भएको छ एउटा यहाँनिर क्लास चाहिँ पनि, यसले चाहिँ टाइटल लिँदो रहेछ यसले भने बुझ्नु होला, के पनि बुझ्नु पर्दैन। ओके अनि यहाँ पनि फेरि एउटा बिल्ड मेथड रहेको छ। यो बिल्ड मेथडमा चाहिँ अब स्क्यापहोल्ड भनेको चाहिँ हाम्रो देखिने एउटा होम पेजको एउटा पेजको चाहिँ यस्तो एपको स्क्रिनको चाहिँ र त्यसले चाहिँ यसलाई स्क्यापहोल्डले चाहिँ ऱ्याप गर्ने गर्छ। जस्तो यो भित्र चाहिँ अब कन्टेन्टहरू जस्तो मटेरियल कन्टेन्ट्सहरू यो स्क्यापहोल्डभित्र रहेको हुन्छ है त। अनि स्क्यापहोल्डमा जस्तै ए बार हुन्छ, हाम्रो बडी हुन्छ, अनि ड्र भन्ने कुरा पनि यसमै हुन्छ। ओके अब मैले यहाँनिर यो बटनलाई प्रेस गरेँ भने हाम्रो यहाँ चाहिँ इन्क्रिज भइरहेको छ। ओके अब जस्ट हामीले एउटा कुनै चेन्ज गऱ्यौँ, हाम्रो एउटा भनेको छौँ हाम्रो यहाँ फ्लडरमा हट रिलोड र हट रिस्टार्ट भन्ने फिचर हुन्छ। हट रिलोडले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले के चेन्जेस गर्नुभयो र तपाईँले सेभ गर्ने बित्तिकै त्यो चेन्जेस चाहिँ यसमा अटोमेटिक देखिन्छ। जस्तै मैले यहाँनिर हाम्रो एपको टाइटल भनेको चाहिँ यहाँ के छ हाम्रो भन्दाखेरि फ्लडर डेमो होम पेज छ। मैले यसलाई चेन्ज गरेर चाहिँ डेमो एप राख्थेँ भने जस्ट यहाँनिर मैले अब हट रिलोड गरेँ भने के हुन्छ त, ओके मैले यसलाई सेभ गरेँ भने ओके मैले सेभ गरेँ। सेभ गर्ने बित्तिकै अब यहाँ डेमो एप भनेर आइसक्यो यहाँनिर। अब जस्तै अब फेरि मैले यहाँनिर यु हेभ पुश द बटन डिस्प्ले ट्याब्स छ यहाँनिर, मैले यहाँनिर यसलाई पनि चेन्ज गरिदिएँ पुश द बटन दिस टाइम्स भनेर ल चेन्ज गरिदिएँ अरे यसलाई। अनि ओके यसलाई मैले सेभ गरेँ भने अटोमेटिकली यहाँनिर आइसक्यो। सेभ गर्ने बित्तिकै यहाँ तपाईँको एपमा देख्न सक्नुहुन्छ। अब हटस्टार चाहिँ कतिखेर युज गर्नुपर्छ भन्दाखेरि तपाईँको एउटा स्टेटै पुरै चेन्ज गर्नु पर्यो भने, जस्तै अब हामीले यहाँ 3 छ नि, यो 3 चाहिँ नम्बरलाई चेन्ज भएको छैन। अब यो हामीले हटस्टार गऱ्यौँ भने चाहिँ यो यसको पुरै स्टेट फेरि इनिसियल जस्तो त्यस्तैमा आइपुग्छ। जस्तो कि तपाईँले देख्नुहुन्छ फेरि 0मा आइपुग्यो। हटस्टार गऱ्यो भने चाहिँ पुरै यो एपै पुरै स्टेटै चेन्ज भएर सुरुमा आउँछ, इनिसियलमा जस्तो छ त्यस्तै आउँछ। ओके हामी चाहिँ अब अहिले सबै यो कोडलाई चाहिँ हाम्रो डिलिट हान्दिउँ। इमेज हाल्छु। ओके अब चाहिँ अब हामी यहाँ फेरि कोड गरेर हेर्नेछौँ कसरी काम गर्छौँ भन्दाखेरि, अघि तपाईँले हेर्नु नै भएको थियो हाम्रो चाहिँ एउटा मेन फङ्सन थियो। मेन फङ्सनभित्र चाहिँ एउटा रन एप भन्ने प्यारामिटर थियो। ओके रन एप भन्ने प्यारामिटर थियो, चाहिँ फ्लटरको विजेटमा भन्दा पनि मेटेरियल भन्ने प्याकेजमा हुन्छ, मेटेरियल डटमा हुन्छ। अनि यसले चाहिँ एउटा फङ्सन लिन्छ जसमा चाहिँ एउटा हाम्रो मटेरियल एप भन्ने लिन्छ र ओके एउटा छुटेको छ। मटेरियल एपमा चाहिँ अब यसमा एउटा फङ्सन हुन्छ होम भन्ने फङ्सन, है तपाईँले देख्नुभएको थियो होम भन्ने। अब यसमा चाहिँ अब प्यारामिटरमा चाहिँ अब हाम्रो एउटा विजेट पास गर्नुपर्ने हुन्छ। अहिले हाम्रो चाहिँ माई एप भन्ने हामीले विजेट पास गऱ्यौँ, तर अहिले विजेट बनेको छैन, जसले गर्दा चाहिँ के हुन्छ त फङ्सन माई एप इज नट डिफाइन्ड भनेर भनेको छ। ओके अब हामी बनाउनेछौँ। तपाईँको चाहिँ अहिले हामीले फ्लटरको एक्सटेन्सनहरू हामीले अघि नै
इनेबल गरिसकेको थियौँ, जसले गर्दा तपाईँले अब एसटिएल टाइप गर्ने बित्तिकै यसरी अटोमेटिकली यहाँ देखाउँछ अब फ्लटर स्टेटलेस विजेट भनेर। तपाईँले इन्टर प्रेस गर्ने बित्तिकै अटोमेटिकली चाहिँ कोड जेनेरेट गरिदिन्छ। यो चाहिँ स्टेटलेस विजेटको कोड हो। अब यहाँ तपाईँले चाहिँ माई एप भनेर दिनुपर्ने हुन्छ, माई एप। ओके, माई एप हुने बित्तिकै यहाँ सबै इररहरू गइसकेको छ। ओके, अब यो कन्टेनर चाहिँ अब हामी हटाएर स्क्याफोल्ड हाल्छौँ है त। ओके, स्क्याफोल्ड हाल्यो। अब स्क्याफोल्ड हाल्ने बित्तिकै अब हामीले यसमा चाहिँ अब एप बार अनि बडी जस्तो प्रोपर्टीहरू हाल्न सकिन्छ। सुरुमा चाहिँ म एप बार हाल्छु, एप बारभित्र एप बार हुन्छ, एप बार। तपाईँले चाहिँ भिजुअल स्टुडियो युज गर्न थाल्नुभयो भने चाहिँ तपाईँको चाहिँ एकदम यहाँनिर यसरी इन्टेलिजेन्सले गर्दा चाहिँ अटोमेटिकली यहाँनिर देखाउँछ है त के कुन कोड हो भनेर पनि अटोमेटिक तपाईँलाई हेल्प गर्छ। ओके, तपाईँले इन्टर लगाएर इन्टर गरिदिनु भने आफै दिन्छ। ओके, एप बारको प्रोपर्टी चाहिँ हुन्छ एउटा टाइटल हुने प्रोपर्टी हुन्छ। यो टाइटल भनेकै चाहिँ हाम्रो एपको टाइटल हो है त। टाइटलले चाहिँ एउटा टेक्स्ट विजेट लिन्छ, टेक्स्ट विजेटमा चाहिँ हाम्रो एपको टाइटल दिउँ, डेमो एप भनेर एउटा हामीले टाइटल दिउँ। अब चाहिँ यसको हामीले बडी दिनुपर्ने हुन्छ, बडीमा चाहिँ एउटा हामीले कन्टेनर दिउँ, कन्टेनर। ओके, कन्टेनरले चाहिँ एउटा अब प्यारामिटरमा चाहिँ एउटा चाइल्ड मात्रै लिन्छ, मतलब एउटा मात्रै विजेट लिन्छ। यदि यसको ठाउँमा यदि कलम रोहरू भएको भए चाहिँ उनीहरूले चाहिँ मल्टिपल विजेटहरू लिन्छ आफ्नो चाइल्डमा चाहिँ। ओके, अब मैले यहाँनिर एउटा टेक्स्ट दिएँ, सरी एउटा कलम दिउँ फेरि, COLUMN कल्युम। ओके, कल्युम दिने बित्तिकै यसको अब हामीले यहाँनिर यसो गऱ्यौँ भने चिल्ड्रेन दिन्छ, यसले चाहिँ चिल्ड्रेन दिन्छ जहिले पनि, मतलब यसले मल्टिपल विजेटहरू सपोर्ट गर्छ। ओके, अब यो भित्र चाहिँ अब हामीले टेक्स्ट हाल्न सक्छौँ। टेक्स्ट हाल्न टेक्स्टमा चाहिँ अब हामीले दिउँ हेलो भनेर दिउँ हामीले। ओके, अब यसलाई रन गरेर एकचोटि हेरिदिउँ है त। ओके, हाम्रो एप रन भइसकेको छ र आइसकेको छ हाम्रो यहाँनिर हेलो वर्ड भनेर पनि आइसकेको छ। ओके, अब अहिले तपाईँले देख्न सक्नुहुन्छ। ओके, मेरो फोन हल्का सानो भयो जस्तो छ, म यसलाई चेन्ज गरिहाल्छु होइन। ओके, यहाँनिर हाम्रो हेलो वर्ल्ड भनेर आइसकेको छ हाम्रो टेक्स्टमा। अब चाहिँ अब म तपाईँहरूलाई भन्छु कि यो डिबगको लागि कसरी हटाइदिने है। यसमा चाहिँ जानुहोस् तपाईँ मेटेरियल एपमा, अनि यो डिबग स्विच ब्यानर मोडलाई फर्स्ट गरिदिनुहोस्। ओके, यति गर्ने बित्तिकै हाम्रो यहाँनिर एउटा कन्ट्रोल सी हान्ने बित्तिकै यहाँबाट यो जान्छ। आई थिङ्क सम मिरर भयो यहाँनिर, कन्ट्रोल सिफ्ट यो हटाउनु एकचोटि। ओके, हटाउने बित्तिकै गयो यहाँनिरबाट। के अब यहाँनिर टेक्स्ट छ। अब हाम्रो यो टेक्स्टको फन्ट साइजहरू कलरहरू कसरी बदल्ने भनेर म तपाईँलाई देखाउँछु। ओके, त्यसको लागि चाहिँ अब यहाँनिर एउटा छ प्रोपर्टी छ स्टाइल भन्ने। हो, स्टाइल चाहिँ अब टेक्स्ट छ भन्ने टेक्स्ट स्टाइल लिन्छ, टेक्स्ट STYL स्टाइल। ओके, टेक्स्टभित्र चाहिँ अब हाम्रो फन्ट साइज अनि कलर अनि यसको फन्ट वेटहरू सबै हुन्छ है त। हाम्रो सुरुमा फन्ट साइज चेन्ज गरौँ। फन्ट साइज चाहिँ मैले 20 दिएँ। ओके, कन्ट्रोल सेभ हाने मैले, ठुलो भयो यो। अब यसको कलर चेन्ज गरौँ। कलरमा चाहिँ अब कलर्स डट, अब कुन कलर दिनु त म ब्लू दिन्छु अहिले। ओके, कन्ट्रोल सेभ हाने त्यसको ब्लू पनि कलर चेन्ज भयो। र अब यसको फन्ट वेट चेन्ज गरौँ है त, फन्ट वेट डट बोल्ड पार्छु यसलाई म। ओके, हाम्रो अहिले बोल्ड पनि भएको छ। हामी मजासँगले अब हामीले यसरी चाहिँ हामीले यसको प्रोपर्टीहरू चेन्ज गरेर अरू पनि अनि नयाँ कुराहरू राख्न सकिन्छ। ओके, हाम्रो टेक्स्ट विजेट गएको छ। अब तपाईँहरूलाई चाहिँ म हाम्रो यसमा बटनहरू कसरी हाल्ने भनेर देखाउँछु। फ्लटरमा धेरै टाइपको बटनहरू छ, जसमध्ये चाहिँ एक दुईवटा चाहिँ ब्रड बटन भनेको चाहिँ रेज्ड बटन, फ्ल्याट बटन अनि आइकन बटनहरू हुन्छ। ओके, यसमा चाहिँ म तपाईँलाई फ्ल्याट बटनको बारेमा देखाउँछु। फ्ल्याट बटन भनेर मैले टाइप गर्ने बित्तिकै यहाँ आइसक्यो फ्ल्याट बटन भनेर। यसमा चाहिँ दुईवटा प्रोपर्टी हुन्छ, अन प्रेस अनि चाइल्ड भन्ने। अन प्रेसमा चाहिँ अब तपाईँले यो बटन प्रेस गरिसकेपछि के गर्ने भनेर यो डिफाइन गर्नुपर्ने हुन्छ। अनि चाइल्डमा चाहिँ अब तपाईँले यो बटनमा चाहिँ के देखाउने, के हाल्ने होइन, टेक्स्ट हाल्ने हो भने टेक्स्ट हाल्नु पऱ्यो, यसरी गर्नुपर्छ। चाइल्डमा चाहिँ मैले अहिले टेक्स्ट दिएँ। टेक्स्ट दिने बित्तिकै चाइल्डमा चाहिँ फ्ल्याट BUTTON बटन भनेर दिएँ मैले। अहिले मैले यहाँ कन्ट्रोल सेभ गरेँ। मैले यहाँनिर लगेर प्रेस गर्न खोजेँ भने
अहिले यहाँनिर अन प्रेस नल भएकोले यहाँ अहिले केही पनि भएन। तर मैले अहिले एउटा जस्तो हेर्छु यो यस्तो फङ्सन बनाएर यतिकै छोडिदियो भने चाहिँ अब आयो यहाँनिर फ्ल्याट बटम यसरी मैले प्रेस गर्दा पनि यस्तो मजासँगले स्प्ल्यास भइरहेको छ। ओके अब हामीले अब अन प्रेस गर्दाखेरि चाहिँ अब जस्तै हामीले यो प्रेस गरेर भएको छैन भने एकचोटि यहाँनिर एउटा प्रिन्ट गरेर हेरौँ है त कि एउटा मैले एउटा फङ्सन बनाइदिएँ यहाँनिर। ओके प्रिन्ट सरी एउटा फङ्सन बनाइदिएँ भोइड अन फ्ल्याट बटन प्रेस भनेर फङ्सन बनाइदियो अरे। यो सिम्पल छ फङ्सन बनाउनको लागि। ओके फङ्सन प्राइभेट गरिदिउँ अन्डरस्कोरले प्राइभेट हुन्छ। मैले चाहिँ अब यहाँनिर सिर्फ प्रिन्ट गरिदिएँ अरे प्रिन्ट यु हेभ प्रेस द BUTT1 बटन भनेर लेखिदिएँ अरे। अब मैले यहाँनिर यसको ठाउँमा सिधै मैले अब यहाँनिर अलिक माथिको फङ्सन कल गर्न सक्छु यहाँबाट। फङ्सन भनेको हाम्रो अन फ्ल्याट बटन प्रेस। ओके ओ सरी यतिकै हाल्दा पर्छ। ओके अब मैले यहाँनिर हामीले त तपाईँले यहाँ हेर्नु है त यहाँनिर मैले यहाँ प्रेस गर्ने बित्तिकै यहाँनिर यु हेभ प्रेस द बटन भनेर आइसक्यो। यु हेभ प्रेस द बटन हामीले यसरी गर्नुपर्ने हुन्छ। जस्तै अब अहिले चाहिँ हाम्रो स्टेट लिस्ट विजेट भएकोले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर जति कुराहरू देख्नुहुन्छ यसको चाहिँ स्टेट कहिले पनि चेन्ज हुन्छ। जस्तै अब हाम्रो हेलो वर्ल्डबाट बटन प्रेस गर्दा अर्को केही चेन्ज गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ स्टेट लिस्ट विजेट राखेर मिल्दैन, यहाँ चाहिँ स्टेट फुल विजेटै चाहिन्छ। ओके अब हामी एकचोटि अब यो पुरैलाई यो स्टेट लिस्ट विजेटलाई हटाएर अब हामी स्टेट फुल विजेट बनाएर एकचोटि हेरौँ है त। ओके चाहिँ भयो। अब फेरि अब हाम्रो चाहिँ तपाईँले STFL टाइप गर्ने बित्तिकै स्टेट फुल विजेट भनेर आउँछ। यसो इन्टर हालिदिनु अनि ठ्याक्कै अब यहाँनिर स्टेट फुल विजेट एक्सटेन्ड भएर आउँछ। अब तपाईँको एपको हाम्रो माथि के थियो एपको नाम माई एप थियो, माई एप भनेर यो क्लासको नाम। ओके आइसक्यो। अब यहाँ चाहिँ फेरि अब अलिक जस्तै हामीले स्क्याफोल्ड दिनुपर्छ। स्क्याफोल्ड दिउँ। स्क्याफोल्डमा चाहिँ अब हाम्रो ओके मैले यसलाई चाहिँ कन्ट्रोल सेभ गरेँ भने सबै हरायो स्क्याफोल्ड भएर वाइट ब्याकग्राउन्ड आयो। ओके हाम्रो अलिक जस्तै एप बार हुन्छ, एप बारभित्र एप बार लिन्छ यसले। ओके एप बारको प्रोपर्टी भनेको टाइटल, टाइटल चाहिँ अब हाम्रो टाइटल दिउँ है त डेमो सरी टेक्स्ट लिन्छ यसले। ओके डेमो एप भनेर दिउँ। ओके यति भयो। अब हाम्रो आउँदा टक्क डेमो भनेर आइसक्यो। अब यो डेमो एपलाई चाहिँ हामीले सेन्टरमा कसरी ल्याउने त, त्यहाँ चाहिँ अब हाम्रो एप बारको एउटा प्रोपर्टी छ। ओके त्यसको प्रोपर्टी भनेको सेन्टर टाइटल भन्ने एउटा प्रोपर्टी छ। हामीले सेन्टर टाइटल गरेर यसरी गर्ने बित्तिकै ट्रु गरिदिउँ भने हाम्रो एपको टाइटल पनि सेन्टरमा आइपुग्छ। ओके यो त भयो। अब हामीले एप बारदेखि ठक्क बाहिरपट्टि अब फेरि हामीले के दिनु पऱ्यो बडी दिनु पऱ्यो। बडीमा अघि जस्तै हामीले कन्टेनर दिउँ, कन्टेनरले चाइल्ड लिन्छ, चाइल्डमा हामीले COLUM कोल्युम दिउँ। ओके कोल्युम दिइसकेपछि यहाँनिर अब हामीले टेक्स्ट विजेट दिउँ भएको एउटा। अब यहाँ टेक्स्टमा चाहिँ के दिउँ भने अब सरी चिल्ड्रेन लिन्छ यसले। ओके अब यहाँ चाहिँ टेक्स्ट विजेट दिउँ। टेक्स्ट विजेटमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ योचोटि चाहिँ अब हामीले यसको स्टेट चेन्ज गर्छौँ होइन डाइरेक्टली। अब यहाँनिर हामीले टेक्स्ट ओके हामीले चाहिँ अब टेक्स्ट विजेट दिन्छौँ। सरी मेरो हल्का किबोर्डले टेक्स्ट ओके मेरो टेक्स्ट सरी के प्रब्लम आइरहेको छ मेरोमा। टेक्स्टमा चाहिँ अब हामीले चाहिँ एउटा हामीले चाहिँ अब डाइरेक्टली हामीले टेक्स्ट हाल्दैनौँ, त्यो टेक्स्ट चाहिँ अब बाहिरबाट हाल्छौँ। मतलब हामीले यहाँनिर जति पनि हामीले स्ट्रिङहरू हुन्छ नि डिफाइन गर्नुपर्ने यहाँनिर गर्नुपर्ने हुन्छ। हामीले यो स्टेटबाट डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै अब मैले चाहिँ स्ट्रिङ दिएँ अरे स्ट्रिङ के अरे टेक्स्ट स्ट्रिङ भनेर दिएँ अरे मैले नाम। स्ट्रिङको नाम पनि इक्वल्स टु अब स्ट्रिङ चाहिँ एउटा दिउँ अरे दिस टेक्स्ट विल चेन्ज भनेर दिएँ अरे है त। हामीले बटन प्रेस गरेपछि यो टेक्स्टलाई चेन्ज पनि गर्छौँ हामीले। ओके अब यहाँ चाहिँ अब हामीले टेक्स्टमा सिधै अब स्ट्रिङ हाल्ने होइन, सिर्फ त्यो टेक्स्ट स्ट्रिङलाई पास गर्ने। ओके पास गरी अब मैले सेभ गरेँ यसलाई। यहाँनिर यो टेक्स्ट स्ट्रिङ यो माथिको टेक्स्ट जस्तो त्यस्तै आएर आयो यहाँनिर है त। ओके ओके अब मैले यहाँ चाहिँ बटन पनि हालेँ अरे आइआरएआई यसरी रेज बटन भन्ने अर्को बटन छ हाम्रो, त्यो रेज बटन हालेँ मैले। अब यहाँ चाहिँ अनपेस अहिले हामीले नलेज छोडिदिउँ। अनि अब हाम्रो चाइल्डमा चाहिँ
टेक्स्ट हालिदिउँ। सरी मेरो ल्यापटपले के प्रब्लम देखाए जस्तो छ धेरै। टेक्स्टमा चाहिँ अब हामीले क्लिक बटन यो बटन भनेर दिएँ अरे मैले क्लिक बटन दिएँ अरे क्लिक बटन पनि आइसक्यो। अहिले हामीले प्रेस गर्न मिल्दैन किनभने यहाँनिर अन प्रेसमा नल छ अहिले हाम्रो एउटा फङ्सन बनाइदिए माथि फङ्सन बनाउने पनि अब हामीले यिनीहरू बनाउने फङ्सन पनि। अब चाहिँ भोइड क्लिक RAIST रेज्ड BUTTON बटन भनेर बनाइदिएँ अरे मैले फङ्सन बनाइदिएँ। अब हामीले यो त हाम्रो स्टेट फुल विजार्ड हो। अब स्टेट फुल विजार्डमा चाहिँ अब स्टेट चेन्ज गर्नको लागि चाहिँ एउटा फङ्सन हुन्छ सेट स्टेट भनेर। सेट यस सेट स्टेट यहाँनिर तपाईँले कन्ट्रोल अनि हान्ने बित्तिकै आइपुग्छ यसरी सेट स्टेट भन्न आउँछ ठ्याक्कै लिनु। यहाँ आउने बित्तिकै अब चाहिँ यो भित्र चाहिँ तपाईँले जे गर्नुभयो त्यसले चाहिँ अब स्टेट चेन्ज गर्छ। जस्तै अब हामीले चाहिँ के को चेन्ज गर्न आँटेको थियौँ भने टेक्स्ट स्ट्रिङलाई चेन्ज गर्न आँटेको थियौँ। त्यस कारणले गर्दा चाहिँ अब यहाँनिर टेक्स्ट स्ट्रिङ इक्वल्स टु अब के होइन त BUT बटन इज PRESSED पेस्ट भनेर दिउँ अरे। यति गर्ने बित्तिकै अब यो भयो तर हामीले फङ्सन कल गरेको छैनौँ। अब फङ्सन कल गर्नु पर्यो यहाँनिर क्लिक रेज्ड बटन यति गर्ने बित्तिकै अब कन्ट्रोल सेभ गरौँ। यहाँ बटन पनि आएको छ र अब यो बटनलाई हामीले क्लिक गऱ्यौँ भने चाहिँ बटन इज प्रेस्ड भनेर आयो। कति सजिलो छ कति सजिलै चाँडै पनि हुन्छ। ओके यति हाम्रो काम सक्यो। अब चाहिँ अब हामीले यो त भयो हाम्रो होइन। अब यहाँनिर अरू विजार्डहरूलाई हामी हेर्छौँ। अब यसमा चाहिँ हामीले कलमलाई हेऱ्यौँ कन्टेनरलाई हेऱ्यौँ। अब कन्टेनरमा चाहिँ अब हामीले के हुन्छ भन्दाखेरि चाहिँ कन्टेनरले चाहिँ आफ्नो चाइल्डलाई ऱ्याप गर्छ है त। जस्तै कन्टेनरको चाइल्ड भनेको अहिले हाम्रो के छ कलम छ। यो पुरै कलमलाई नै कन्टेनरले राखेको हुन्छ। अब कन्टेनरमा हामीले केही चेन्ज गऱ्यौँ भने पुरै दुइटै चाइल्डभरि चेन्ज हुन्छ है त। जस्तै अब हामीले मलाई चाहिँ अब यो सरी एक्चुअली अब हामी यहाँ कन्टेनरकै अब हामीले अब एकचोटि कलरहरू चेन्ज गरेर हेरौँ है त के हुँदो रहेछ भनेर। कन्टेनरको प्रोपर्टी भनेको एउटा कलर हुन्छ। कलरमा चाहिँ अब हामीले कलर चेन्ज गर्नु कलर डट मैले रेड गरिदिएँ अरे रेड एसएन। ओके त्यसै भन्ने बित्तिकै अब हामीले चाहिँ हाम्रो के भयो पुरै कलमभरिकै यो कलर चाहिँ चेन्ज गरेर रेड गरौँ। तर यहाँ चाहिँ अब कलम भन्ने बित्तिकै हाम्रो के भयो भन्दाखेरि कलमले जहिले पनि भर्टिकली फुल स्पेस लिन खोज्छ। सो यसले तलदेखि माथिसम्मकै यो यसको कन्टेनरभित्र चाहिँ यो कलम पुरै पर्यो। त्यस कारणले गर्दा पुरैको रेड भयो है त। अब यो त भयो। अब हाम्रो अर्को अब कलममा चाहिँ अब हेर्नु हामीले पुरै लिन मन लागेन हामीलाई चाहिँ जस्ट जति छ यो चाइल्डहरू जति छ यस्तै बटन स्पेस र क्लिकबाट यति भरि मात्रै मलाई बनाउन मन लाग्यो भने चाहिँ के गर्नु पर्यो कलमको अब साइज चेन्ज गर्नु पर्यो। मेन एक्सिस साइज भनेर छ प्रोपर्टी सरी मेन एक्सिस साइज डट मिनिमम गर्नु पर्यो। मिनिमम गर्ने बित्तिकै जति छ अब यिनीहरू चाइल्ड भरिको मात्रै लिन्छ यसले यसरी लिन्छ। ओके यो भयो हाम्रो। अहिले चाहिँ हामी अब यसलाई हटाइदिउँ। ओके यो चाहिँ भयो। अब सेभ गर्ने बित्तिकै यो पर आयो। अब मलाई चाहिँ के मन लाग्यो भने चाहिँ यो क्लिक बटनलाई यहाँ होइन यसको ठिक्क नजिक होइन यसलाई पुरै दुइटालाई यो एउटा इनमा अर्को इनमा चाहिँ पर चाहियो हाल्नु पर्यो भने चाहिँ के हुन्छ कलमको एउटा प्रोपर्टी छ त्यो भनेको चाहिँ मेन एक्सिस अलाइनमेन्ट। मेन एक्सिस अलाइनमेन्टले चाहिँ अब कलमभित्र चाहिँ अब चाइल्डहरूलाई कसरी प्लेस गर्ने भनेर यसले डिफाइन गर्छ है त। मेन एक्सिसमा चाहिँ एउटा हाम्रो कलमको मेन एक्सिस भनेको चाहिँ सिधा हुन्छ भर्टिकल हुन्छ। क्रस एक्सिस भनेको चाहिँ यो होरिजेन्टल हुन्छ है त मेन कलमको चाहिँ। ओके अब मेन एक्सिस अलाइनमेन्ट डट स्पेस बिट्विन गरेँ अरे मैले। बिट्विन भनेर दुइटाको बिचमा चाहिँ धेरै स्पेस दिन्छ। ओके एउटा माथि छ एउटा तल छ। ओके यसरी हुन्छ। यो त भयो। अब हामीले इमेज पनि हालेर हेर्छौँ यहाँनिर इमेज कसरी हाल्ने भनेर त्यसको बारेमा पनि अब हेर्नेछौँ है त। त्यसको लागि चाहिँ म सट्ट एउटा इमेज डाउनलोड गरेर आइहाल्छु। सुरुमा चाहिँ म एउटा फोल्डर बनाउँछु यहाँनिर। ओके यहाँ होइन यो चाहिँ म बाहिर बनाउँछु एउटा फोल्डरको नाम चाहिँ ASSET भनेर हालेँ मैले। यसरी भनेर फोल्डर आएको छ। अब म गुगलबाट एउटा
इमेज हाल्छु। ओके साथीहरू, मैले चाहिँ अब यहाँनिर एउटा इमेज मैले ब्ल्याक होलको इमेज मैले हालेर आइसकेको छु। अब चाहिँ सुरुमा अब हामीले यो इमेज यहाँ हाल्नुभन्दा अगाडि चाहिँ अब हामीले मैले भनेको थिएँ pubspec.ml मा हाम्रो सम्पूर्ण एसेट फाइलहरू हामीले यहाँनिर डिफाइन गर्नुपर्छ। ओके, अब यहाँनिर pubspec.ml फाइलमा जाऊँ र यहाँनिर एसेट भन्ने फोल्डर छ, सरी एसेट भन्ने यहाँनिर कोड छ। यसलाई चाहिँ अब हामीले अनकमेन्ट गरौँ है त। अनकमेन्ट गर्नलाई चाहिँ कन्ट्रोल अनि स्ल्यास, ओके कन्ट्रोल स्ल्यास गरेर त्यो अनकमेन्ट भयो यहाँनिर। अरूलाई यसलाई केही पनि चेन्ज गर्नु परेन। अब चाहिँ हाम्रो इमेजको कहाँ पाथ के हो त्यो गर्नुपर्छ। यो चाहिँ अब हाम्रो एसेट भन्ने फोल्डर छ, ASSET एसेट भन्ने फोल्डर, अनि यो भित्र चाहिँ के छ हाम्रो blackhole.jpg र यो गर्दाखेरि चाहिँ अब हाम्रो ग्याप पनि उत्तिकै हुनुपर्छ यहाँनिर। यो जस्ट यो कति 2 स्पेस ग्याप छ होला, यति नै हुनुपर्छ, चेन्ज गर्न हुँदैन तपाईँहरूले। ओके, यसलाई मैले सेभ गरेँ। ओके, मैले सेभ गरेर अब कन्ट्रोल सेभ गर्ने बित्तिकै अब यहाँ मैले आएँ। अब यहाँनिर मैले चाहिँ अब हाम्रो एउटा विजेट छ, इमेज भन्ने विजेट छ, सरी आइएमएजी, ओहो सरी मैले रेजबाट हाल्न खोजेछु मैले यहाँनिर। हामी रेजबाट भन्दा माथि हाल्नु भयो त यहाँनिर। ओके, आइएमएजी इमेज भन्ने छ यहाँनिर। इमेज चाहिँ अब ASSET असेट, हाम्रो इमेज असेटबाट असेट इमेज हो, सो असेट इमेज भनेर हालेँ मैले। अब असेटको नाम भनेपछि हाम्रो कहाँ छ त, अनि हाम्रो एक्ज्याक्ट पाथ त्यो दिनुपर्छ हामीले। सरी यहाँ कमा दिउँ यहाँनिर। हाम्रो चाहिँ अब हाम्रो इमेज भनेको चाहिँ असेट स्ल्यास BLACK ब्ल्याक hole.jpg, मैले यसलाई कन्ट्रोल सेभ गरेँ। कन्ट्रोल सेभ गर्ने बित्तिकै हाम्रो यहाँनिर इमेज आयो। अब इमेज आइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब इमेजको त साइज त यसरी छ, यो हुने बित्तिकै यसको अब पुरै कलमको साइज पनि यसरी अलिकति बढो। सो अब हाम्रो पुरै कन्टेनरको साइज पनि बढेको छ अहिले। म चाहिँ यो स्पेस बिट्विन हटाइदिन्छु। र कन्ट्रोल सेभ गरेँ। ओके, यो त हाम्रो यतिको आयो, हाम्रो ब्ल्याक होलको इमेज पनि आइसकेको छ। र मलाई के गर्न मन लाग्यो भन्दाखेरि चाहिँ यो पुरै कलमलाई चाहिँ अब मैले सेन्टरमा ल्याउन खोजेँ अरे। त्यसको एउटा तरिका भनेको चाहिँ ऱ्याप सेन्टर छ, ऱ्याप सेन्टर गर्ने बित्तिकै यो अब सेन्टरमा आउँछ। ओके, यो सरी यो कलम अहिले कलमलाई यसरी मिल्दैन, रिमुभ दिस कलमको चाहिँ प्रोपर्टी हुन्छ मेन एक्सिस अलाइनमेन्ट, मेन एक्सिस अलाइनमेन्ट डट सेन्टर भन्ने छ। यो गर्ने बित्तिकै यो हाम्रो पुरै सेन्टरमा आयो, हाम्रो कलम सेन्टरमा आएर बसेको छ है त। अब चाहिँ कलमको बारेमा त जानियो, अब हामीले रोको बारेमा पनि हेरौँ। त रो भनेको के हो, र हाम्रो कलमले चाहिँ अब हाम्रो चाइल्डहरूलाई चाहिँ कसरी राखेको छ, 1 बाई 1 यसरी भर्टिकली 1 बाई 1 राखेको छ। अब हामीले चाहिँ रो भन्ने प्रोपर्टिज हेर्छौँ यहाँनिर। रो भन्ने चाहिँ सरी यहाँनिर हाल्यौँ, रेजबाट म ठ्याक्कै तलतिर एउटा रो भन्ने छ, रो हाल्यौँ हामीले। रोले पनि कलम के हुन्छ, चिल्ड्रेन लिन्छ यसले पनि। ओके, चिल्ड्रेन लियो यसले, अब चिल्ड्रेन पनि लिएको छ यसले। अब चिल्ड्रेनमा चाहिँ अब हामीले के गरौँ, आइकन हालौँ है त। आइकन पनि हाल्न सिक्छौँ हामीले। आइकन अब आइकन्समा चाहिँ आइकन्स डट, यहाँ चाहिँ मटेरियल आइकनहरू हुन्छ है त। आइकन्स डट युजर, ओके युजर सर्कल छ यहाँनिर, सुपरभाइज युजर सर्कल। कन्ट्रोल सेभ गरेँ मैले, यहाँनिर एउटा आइकन आएको छ यहाँनिर। ओके, मलाई अझै अर्को पनि टेक्स्ट छ, एउटा टेक्स्ट पनि हालिदिउँ एउटा यहाँनिर। टेक्स्ट इन ROW रो हालौँ, टेक्स्ट इन रो। र अझै मलाई अर्को के मन लाग्यो भने मलाई अझै एउटा बटम हालिदिउँ है त, सरी आइकन बटम हाल्नु। यसमा चाहिँ आइकन BUTTON बटन, आइकन बटनमा आइकन चाहिँ अब के आइकन देखाउने हो त्यो गर्नुपर्छ यहाँनिर। चाहिँ आइकन भन्ने चाहिँ आइकन, सरी आइकन्स डट एड भन्ने एउटा
ओहो आइकन भन्ने यसले लिन्छ आइकन्स डट एड भनेर यसरी घरमा एड प्लसको आइकन आयो यहाँनिर ओके यो हामीले यहाँबाट कलर चाहिँ हटाइदिउँ यसको लागि यहाँनिर ओके यसरी आयो हाम्रो प्लसको आइकन पनि आइसक्यो अब हामीले क्लिक गर्न मिल्दैन अहिले आइकनलाई किनभने अन प्रेस हाम्रो नल छ ओके टेक्स्ट रो भन्दा पनि यहाँ चाहिँ अब हामीले एउटा भ्यालु हालौँ है त यो भ्यालु चाहिँ कुन भ्यालु हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर सुरुमा हाम्रो इन्ट भ्यालु इक्वल्स टु 1 दिउँ अरे हामीले अहिले यहाँ चाहिँ अब यो प्लस गर्दा चाहिँ हामीले यो 1 लाई चाहिँ चेन्ज गर्ने बनाउँ है त हामी एउटा फंक्सन पनि सजिलो पनि हुन्छ हामीलाई ओके अब हामीले चाहिँ अब सिधै यो त्यो भ्यालुलाई देखाउनको लागि चाहिँ डलर अनि हाम्रो त्यो नाम के त भेरिएबलको नाम चाहिँ भ्यालु हो नि त त्यही भएर सो भ्यालु दिने बित्तिकै अब यहाँनिर 1 आउँछ यसरी ओके अहिले यहाँ तपाईले हेर्दाखेरि चाहिँ अब यो के थाहा पाउनु भन्दा रोले चाहिँ के हुन्छ आफ्नो चिल्ड्रेनहरुलाई चाहिँ एउटै होरिजन्टल लाइनमा प्लेस गर्दो रहेछ त्यो पनि कसरी नजिक नजिक प्लेस गर्दो रहेछ अब ओके अहिलेको यस्तै अब हामीले अहिलेको कलमको चाहिँ अब के अरे मेन एक्सिस अलाइनमेन्टमा चाहिँ के हुँदो रहेछ भर्टिकल प्रोपर्टीहरू हुँदो रहेछ भने यसको पनि मेन एक्सिस अलाइनमेन्ट भनेको चाहिँ के हुन्छ होरिजन्टल प्रोपर्टी हुन्छ ओके अब मलाई के गर्न मन लाग्यो भने चाहिँ यिनीहरूलाई चाहिँ नजिक नजिक भयो यिनीहरूलाई चाहिँ अलि यिनीहरूको बिचमा स्पेस दिन मन लाग्यो अरे ओके त्यसको लागि चाहिँ अब के गर्नु पर्यो मेन एक्सिस अलाइनमेन्ट डट स्पेस इभनली घरमा बराबर स्पेस दिन मन लाग्यो ओके यिनीहरूको बिचमा बराबर स्पेस आउँछ अब चाहिँ ओके अब चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो एउटा फंक्सन बनाइदिनु पर्यो यसको अन प्रेस यसको गर्दा भ्यालु बढ्ने फंक्सन जस्ट इट विल बी अ सिम्पल फंक्सन यहाँनिर void add button फंक्सन अब यहाँ चाहिँ अब हामीले अहिले कस्तै सिटी सेट चेन्ज गर्नु पर्यो सो सेट stat यति गरेर तपाईको आफै आइहाल्छ सेट गर्नु हो भने अनि अब हामीले भ्यालुको भ्यालु बढाउनु पर्ने हो त्यो सो भ्यालु प्लस गर्ने बित्तिकै यसको भ्यालु पनि बढ्छ ओके यति त भयो अब यहाँ हामीले फंक्सन कल गर्नु पर्यो एड बटन फंक्सन यति गर्ने बित्तिकै हाम्रो यहाँ सेभ गरिम अरे ओके ल क्लिक पनि गर्न मिल्छ अब क्लिक गर्नुभयो भने अब यसरी भ्यालु बढ्यो धेरै मजा आलेको सजिलोसँग हाम्रो काम भयो ओके तपाईले अब यति युज गरेर पनि राम्रोसँग एप्पल धेरै बरु बनाउन सक्नुहुन्छ यति जानुभयो भने पनि तपाईहरुले अर्कोचोटि चाहिँ अब हामीले एउटा फुल एउटा राम्रो खालको एउटा एपी बनाउँछौँ ओके अब अर्को तपाईहरुलाई के लाग्यो भन्दाखेरि चाहिँ बटन स्पेस र यहाँनिर इमेजको बिचमा अलिकति पनि ग्याप छैन अब यसमा चाहिँ मलाई ग्याप दिन मन लाग्यो त्यसको लागि पनि एउटा फ्लटरले विजेटले बनाइदिएको छ त्यो भनेको चाहिँ साइज्ड बक्स भन्ने विजेट छ एउटा यहाँनिर अब हामीले त्यो विजेट हाल्दियौँ एसआइजेटी साइज्ड बक्स कमा दियौँ यहाँनिर अब साइड बक्सको प्रोपर्टी भनेको चाहिँ हाइट विड्थ अनि चार्ट पनि हुन्छ यसको अब अहिले चाहिँ हामीले ग्याप दिने हो त्यही भएर सो हाइट दियौँ अब हाइटमा चाहिँ अब हामीले कति ग्याप दिने हो त मैले 30 हालेर अब यसले 30 को ग्याप मेन्टेन गर्छ ओके यसरी ग्याप मेन्टेन पनि गर्यो कति सजिलैसँग गर्न सकिन्छ यो पनि कामहरु फ्लटरमा ओके तपाईले अब यो मेन एलिमेन्टलाई यसरी हटाइदिनु पर्यो अघिको ओके कस्तो यहाँनिर फेरि खादेर बस्यो ओके फेरि मलाई चाहिँ अब होइन मलाई चाहिँ अब यहाँनिर ग्याप चाहियो हल्का यो यसको बिचमा 20 र यसको बिचमा चाहिँ ग्याप चाहियो भनेर गर्न चाहनुहुन्छ भने यसरी साइड बक्स तपाईले यो दिनुभयो भने यसमा चाहिँ अब यसमा दुईटाको विड्थ चाहिएको सो विड्थ अनि तपाईले त्यसमा चाहिँ 50 दिनुभयो दिने बित्तिकै 50 को ग्याप राख्दै यसको बिचमा चाहिँ ग्याप छैन यसरी गर्न सकिन्छ ओके आजको भिडियोमा चाहिँ यति नै जस्ट यिनीहरु चाहिँ भनेको बेसिक विजेटहरु तपाईले अझै यसमा धेरै कुराहरु चेन्ज गर्न सक्नुहुन्छ जस्तै तपाईले यहाँनिर आइकन छ आइकनको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ कलर भन्ने प्रोपर्टी छ सरी कलर्स डट ग्रीन मजासँग यो ग्रीन पनि भयो अब बटनको तपाईलाई कलर चेन्ज गर्न मन लाग्यो अरे रेज बटनमा जानुस् यहाँनिर कन्ट्रोल स्पेस गर्नेबित्तिकै तपाईले प्रोपर्टीजहरु देख्नुहुन्छ कलर भन्ने पनि छ यहाँ पनि कलर्स डट रेड गर्नुभयो सेभ गर्नु रेड बटन पनि भयो यसरी धेरै कुराहरु तपाईले चेन्ज गर्न सक्नुहुन्छ यसमा चाहिँ धेरै सजिलो पनि छ त्यस्तो गाह्रो पनि छैन ओके
आजको भिडियोमा चाहिँ यति नै सिकौँ। अब अर्को भिडियोमा चाहिँ म मजाले एउटा फुल एप एउटा मजासँग एउटा राम्रो एप बनाउने ट्युटोरियल मजाले ल्याउँछु। यो चाहिँ तपाईँहरूको लागि बेसिक मात्रै थियो, नलेजहरू थियो। ओके, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। साथसाथै भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। फ्लटर सिक्न चाहने साथीहरूको लागि चाहिँ सेयर पनि गरिदिनु होला, उनीहरूलाई थाहा पाउन् कति सजिलो छ फ्लटरमा एप बनाउन भनेर। ओके, थ्याङ्क्स फर वाचिङ।